लोअर गोक हिमालय समाजका सेक्रेटरी सुरेन निम्बुद्वारा आज बाटो ठीक अवस्थामा नभएको तथा हिलोले बेहाल भएको बताएको छ। वहाँको भनाई अनुसार घरको अघि धान रोप्ने अवस्थामा आइपुगेको छ। मटेरियल्स थुपारे तापनि अलकत्र टाल्ने काम धेरै वर्ष अघि देखि नभएको जानकारी दिएका छन्। यसका साथै विगतका वर्षाले गर्दा नाली झोडा बेहाल भएको अनि ब्याक कटिङ गरे मार्फत त्यस्तै अवस्थामा बेहाल पारेर छोडेको पनि बताएका छन्। मेरो नाम हो सुरेन लिम्बू, लोअर गोक। हामी हिमाली समाजका म सेक्रेटरी र साथै यही हाम्रो बाटोको विषयमा दुई चार कुरा राख्न चाहन्छु कि यो हाम्रो बाटो अर्को राज्यसँग जोडिने एउटा जीवन रेखा हो र आज यो बाटोको अवस्था यस्तो छ। घरको अगाडि धान रोप्ने खालको अवस्थामा पुगिरहेको छ र गाडी कुद्दाखेरि यो हिलोहरू उछिट्टेर घरभित्रभित्रसम्म पुगिरहेको छ र यहाँ कुरा सुन्नुमा आउँदाखेरि बाटो बनिन्छ भन्छ तर अहिलेसम्म बाटो बनिनु सकेको छैन र काम स्टार्ट भइहाल्छ भनेर पनि भन्छ तर हामी हेर्दाखेरि यहाँ पर जामुनेबाट जुन निस्किने बाटो छ जिरोमा त्यहाँ दुई चार गाडी मेट्रोल थुपारेको छ, अरू केही पनि गरिएको छैन र जुन चाहिँ मेट्रोलहरू बिछाउने काम चाहिँ यही बर्खामा हुनुपर्ने थियो र आजसम्म यो बाटोको अवस्था हामीले जान्दादेखि कुनै पनि पक्षबाट एउटा अलकत्र बिछाउने कामहरू भएको छैन। मैले जान्दाखेरि यो 1975 सालमा एकताल पिच गरिएको थियो, त्यही पनि बाटो सानो जिप रोडको मात्र भएको थियो र त्यहाँदेखि यता 2010-12 एकताल जुन एनटिपिसी कम्पनीले सानो भए पनि उहाँले पिच गरिएको थियो र त्यस पश्चात फेरि पनि यो बाटोलाई ब्याक कटिङ गर्ने कामहरू भयो, बाटो बढाउने कामहरू भयो तर बाटोको अलकत्र बिछाउने कामहरू भन्ने अहिलेसम्म भएको छैन र यहाँको नाली झोडाहरू बेहाल भइरहेको छ। विगत वर्षको पानी झरीले झरेको पहिरोहरू अहिलेसम्म त्यो सोर्ने कामहरू भएको छैन, गाडीलाई हिँड्नुमा एकदमै असुविधा भइरहेको छ। हुनसक्छ यहाँ कुनै ठुलो दुर्घटनाहरू पनि हुनसक्छ यो बाटो एकदमै झट्टैभन्दा झट्टै बनाइदिएन भने। टुक्रिएको भारतलाई एक गराउने उद्देश्य लिएर ठाउँ ठाउँमा आफ्ना बाइकसँग कुदिरहेका छन् अजित मिश्र गुरुबथानबाट। उहाँले आज प्रेस सामु बताए अनुसार 26 राज्य घुमेर आइसक्नु भएको छ अनि रहेको यस 15 दिनमा भित्रमा भ्रमण गरिसक्ने भनी निर्णय गरिसकेका छन्। उहाँको यस राइडको उद्देश्य नै एक भारत बनाउने भनी बताएका छन्। साथै मान्छेले खुशी सानो सानो कुरामा पाउन सक्छौ भनी एउटा राम्रो सोच पनि राखेका छन्। सो मेरो नाम अजित मिश्र हो एन्ड ओरिजिनली आई एम फ्रम बिहार बट आई बिन स्टेइङ इन गोरुबथान फर क्वाइट सम टाइम अलरेडी एन्ड त्यही चाहिँ मेरो भेट सरसँग भएको, कमल सरसँग उहाँले जो तपाईँहरूलाई बताउनु भयो मेरो बारेमा र देन आई पर्स्युड माई इन्जिनियरिङ बी मैले कम्प्युटर साइन्समा इन्जिनियरिङ गरेँ कोलकाताबाट र त्यहाँबाट म बेङ्गलोर गएँ। बेङ्गलोर गएपछि आई स्टार्टेड ट्राभलिङ अराउन्ड द प्लेसेस एन्ड देन आई फिगर आउट द मोर आई सी द लेस आई नो। जति बेसी ठाउँ घुम्दै थिएँ त्यति अझै घुम्नुपर्छ, हेर्नुपर्छ भारत यस्तो छ भन्ने खालको त्यो इच्छा जाग्यो पुरै। अन्त त्यहाँदेखि मैले बाइक किनेँ एन्ड आई थट म बाइकमा जान्छु। प्रायः साउथ इन्डियामा चाहिँ नर्थ इस्टलाई लिएर पुरै एकदमै इग्नोरेन्स छ, नर्थ इस्ट मान्छे के छ कहाँ छ एकदमै जान्दैन तर सबैलाई एउटा ओपिनियन हुन्छ कि यु सुड नट गो देयर इट्स रियली ब्याड बट सो आई थट ओके सो लेट्स स्टार्ट फ्रम नर्थ इस्ट। सो इन 2016 आई गट माई बाइक फ्रम बेङ्गलोर एन्ड आई डिड 7 सातवटा स्टेट मैले 35 कभर गरेँ एन्ड आई फाउन्ड इट वाज रियली अमेजिङ। So then I went back to South India, I wrote blogs, I told people that it is way more beautiful than what you guys think about. Kati ramro thau cha tara tyo information tya napugeko le garda yesto cha. Then tyo curiosity ajhai badhdai gayo ki now not 7 states, I will try to cover whole India.
So in 2017, I covered Maharashtra, Gujarat and Rajasthan. त्यो मेले 20 दिन मा त्यो comprehensively त्यो तीन टास्ट डिड गरे. 2018, this was dream of my life. I always wanted to go from Kanyakumari to Kashmir. So I started preparation on 1st January. देखिन मुझे एकदम prepare करना था ले मेरो itinerary, ठाउँ कुन कुन जाने, office मा छुट्टी मिलाउने, सब पे कुड़ा आ रहे गर्दा गर्दा. Finally 1 June 2018 मा मो Kanyakumari बड़ा start गरे मेरो trip. कन्याकुमारी देखिन मैले वेस्ट कोस्टबाट लिएर केरला डल्ले तमिलनाडु हुँदै म गोवासम्म आएँ. गोवादेखि म सेन्ट्रल इन्डियामा इन गरेँ, महाराष्ट्र, त्यहाँदेखि इन्दौर, उज्जैन, ग्वालियर, न्यू दिल्ली. न्यू दिल्लीमा फेरि बाइक 6000 जस्तो किलोमिटर कुदिसकेकोले गर्दा मैले सर्भिसिङ गराउनु पऱ्यो. आफ्टर द्याट म त्यहाँबाट गएँ अमृतसर, बाघा बोर्डर, जम्मू. जम्मूदेखि रियल राइड जुन चाहिँ ड्रिम थियो लेह लद्दाखको त्यो स्टार्ट भयो. जम्मूदेखि म गएँ श्रीनगर, कारगिल, लेह लद्दाख and the last possible village of India, which is Turtuk. त्यो चाहिँ लास्ट पोसिबल भिलेज हो इन्डियाको पाकिस्तान बोर्डरमा. त्यहाँसम्म गएँ. त्यहाँबाट म राइट डिसेन्ड गर्नु थालेँ. आई वेन्ट टु पेङ्गोङ लेक एन्ड देन आई वेन्ट टु मनाली. मनालीदेखि फेरि म सिमला गएँ. सिमलाबाट फेरि स्पिति सर्किट भन्ने एउटा ठाउँ छ जो सिमलादेखि ताबो, ताबो काजा हुँदै त्यो ठाउँ जान्छ. द्याट वाज दि टफेस्ट राइड अफ माई लाइफ. जति रमाइलो थियो त्यति नै डिफिकल्ट पनि थियो. जस्ट 100 kilometers एन्ड इट टुक मी लाइक 7 hours. 7 घन्टा जस्तो बाइक कुदाउँदा 100 kilometers मात्रै कभर गर्न सक्ने खालको बाटो थियो. त्यहाँबाट म वाप फेरि फर्केर दिल्ली आएँ. दिल्लीदेखि आई वेन्ट टु बनारस. दिल्लीदेखि बनारस चाहिँ झन्झनै 820 kilometers छ. त्यो चाहिँ यो ट्रिपको सबैभन्दा लामो राइड थियो मेरो. एक दिनमा 820 kilometers कभर गरेँ मैले. त्यहाँबाट बनारसमा आई स्टेड फर फ्यु डेज. देन आई वेन्ट टु बोधगया. बोधगयाबाट म बिहार गएँ. बिहार माई बर्थ प्लेस. माई बर्थ प्लेसदेखि दार्जिलिङ आएँ म हिजो. जु विच इज अराउन्ड 400 kilometers. एन्ड नाउ फर्दर अन आई हेभ टु गो सिक्किम. आज आइल गो टु सिक्किम. सिक्किमदेखि फेरि आइल गो टु कोलकाता, धनबाद, भुवनेश्वर, हैदराबाद, दन्तेवाडा एन्ड फाइनली टु बेङ्गलोर. अझै 15 दिन जस्तोको ट्रिप मेरो छ. र यो सबै घुम्दै घुम्दा घुम्दा वाट आई हेभ रियलाइज इज कि वाट ट्राभलिङ टिचेस यु. जुन चाहिँ त्यो ट्राभलले सिकाउँछ त्यो कुनै बुकमा पाउने र कुनै कहीँबाट किनेर गर्ने खालको एक्सपिरियन्स हुँदैन. दिस एक्सपिरियन्स इज लाइफ चेन्जिङ एक्सपिरियन्स. जुन चाहिँ मैले स्टार्ट गर्दाखेरि हु आई वाज एन्ड वेन आई कम्प्लिटिङ दिस ट्रिप एन्ड गो ब्याक आई एम नट द सेम पर्सन. इट्स अमेजिङ फिलिङ. त्यो डिफरेन्स, त्यो एन्ड्युरेन्सको, त्यो यस्तो बाटो छ जहाँ बाइक कुद्नु सकिँदैन. त्यहाँको प्लानिङ एन्ड मोस्ट इम्पोर्टेन्टली म एक्लै गर्दैछु. त्यसले गर्दा त्यो च्यालेन्जेसहरू अझै मल्टिफोल्ड हुन्छ. त्यो च्यालेन्जेसहरूलाई ट्याकल गर्नु, त्यो पेसेन्स राख्नु. जस्तो अब लद्दाख, ले लद्दाख रुटमा देयर वाज अ ल्यान्डस्लाइड. अब ल्यान्डस्लाइड भइरहेको छ, यु आर रनिङ आउट अफ टाइम. तर ब्रो, बिआरओ जुन चाहिँ यहाँ हाम्रो बोर्डर रोड अर्गनाइजेसन छ, दे आर क्लिनिङ द्याट एन्ड यु हेभ टु बी पेसेन्ट. यु कान्ट डु एनिथिङ एन्ड जस्ट वेट फर द्याट. यसले पेसेन्स सिकाउँछ. It increases your endurance. र जति मान्छेसँग भेटेर वाट यु फाइन्ड आउट इज इट्स इज सो ब्युटिफुल. हामी घरमा बस्छ, टिभी हेर्छ एन्ड देन यु जस्ट वाच न्युज. जहाँ त अब चाहिँ यहाँ पनि दङ्गा भइरहेको छ, त्यहाँ लुटिरहेको छ, यहाँ मर्डर भइरहेको छ. बट वेन यु गो आउट, म एक्लै आज 38-39 days भयो मलाई यो ट्रिपमा. 39 days म बाहिर बाटोमा कुदाउँदैछु. एभ्री मर्निङ न्यू प्लेस, न्यू पिपल, न्यू फुड, न्यू कल्चरदेखि इन्ट्रोड्युस हुन्छु. And it has been amazing. जहाँ जान्छु त्यहीँ एकजना दुईजना कोही न कोही मान्छे यस्तो भेटिहाल्छ जो हेल्प गर्नुको लागि एकदम तयार हुन्छ. सो यो मेरो अहिलेसम्मको जर्नी थियो. आजसम्म टोटली मैले यो बाइक र मैले जुन चाहिँ थियो त्यसमा मैले 26 states कम्प्लिट गरिसकेको छु. 2 states भुवनेश्वर, उडिसा र छत्तिसगढ, यो 2 रहेको छ जुन चाहिँ अब आउँदो 5-10 days म कम्प्लिट गर्छु. त्यस मैले बाइकको अगाडि लेखेको छु राइड फर वान इन्डिया. सो लाइक वाट आई बिलिभ कि अहिले पनि जति नै डाइभर्सिफाइड भयो, हामी यस्तो टुक्रिएको छ ल्याङ्ग्वेजमा, यस्तो यस्तोमा भए पनि कोर इसेन्स जुन चाहिँ छ टु हेल्प एभ्री वान, त्यो जुन चाहिँ छ द्याट इज स्टिल द सेम. सो डाउन द लाइन इन्डिया इज स्टिल वान. एक्चुली यो सक्सेस छ, यो कुनै ड्रिम र कुनै अचिभ गर्ने चिज होइन. दिस इज अलरेडी देयर. हामीले रियलाइज गर्न नसकेको, हाम्रो
रियलाइजेसन कस्तो भने हामीले जबसम्म कुनै ठुलो चिज हुँदैन तबसम्म हामी सेलिब्रेट गर्दैनौँ. तर जिन्दगी खुसी कति सानो सानो चिजमा हुन्छ हामी त्यो रियलाइजै गर्न सक्दैनौँ. म बाटोमा एभ्री डे जाँदै नयाँ मान्छे भेट्छु र त्यो मान्छेको खुसी जुन चाहिँ हुन्छ र त्यो मान्छेले निस्वार्थ मलाई हेल्प गर्न चाहन्छ त्यही हो एक भारत. किन न मेरो ल्याङ्ग्वेज मिल्छ उसँग, न मेरो फुड न कल्चर केही पनि मिल्दैन, बट हि स्टिल वान्ट्स टु हेल्प मी. त्यही एक भारत त्यही हो. सानो चिजमा ठुलो खुसी चाहिँ पाउनुपर्छ. हामीले हेर्नु सक्नुपर्छ. छ खुटी खुसी त्यही छ, हामीले हेर्नु नसकेको मात्रै हो. सर ड्रिम प्रोजेक्ट चाहिँ अब यो डल्लै भारत भ्रमण भएपछि आई वन्ट टु बी अ जेन्टलम्यान लाइक एभ्रीबडी एल्स. म पनि घरको मान्छेहरू वाक्य भएछ के गर्छ घरि घरि, म पनि अब स्थिर भएर, म सफ्टवेयर इन्जिनियर बाई प्रोफेसन हो. सो आई वन्ट टु स्टे ब्याक, अब नर्मल एउटा लाइफ गर्नुपर्छ त्यस्तो खालको. र आई वन्ट टु राइट मोर अबाउट दिस वेन आई गो ब्याक टु ब्याङ्गलोर. लिफलेटहरू बनाएको छुइनँ मैले. जहाँ मान्छे भेट हुन्छ त्यहाँ यसो बात गऱ्यो. ओके हुन्छ. यो म दुईवटा भिन्दै भिन्दै ट्रिपको कथा भन्छु. एउटा चाहिँ नर्थ इस्ट. नर्थ इस्ट वाज भेरी च्यालेन्जिङ. त्यो पुरा च्यालेन्जिङ थियो किन रोड्सको कन्डिसनहरू इन्डियन गभर्मेन्टले पुरा इग्नोर गरेको जस्तो छ. रोड्सको च्यालेन्जहरू बहुत बेसी थियो. नर्थ इस्टमा मलाई जानु थियो सिल्चर फ्रम अ प्लेस कल मकरु. त्यहाँ चाहिँ त्यो घुँडा जतिको चाहिँ हिल हो 4 किलोमिटर्सको. त्यो 4 किलोमिटर कुदाउनु चाहिँ झन् झन् 3 घन्टा जस्तो लाग्यो. त्यति साह्रो हिल हो त्यो. त्यो एकदमै डिफिकल्ट छ. एक्लै क्रस गर्नु एकदमै साह्रो थियो. द्याट वाज वान अफ द मोस्ट डिफिकल्ट. यो रिसेन्टमा म राइड गर्दै थिएँ काजा. काजा भन्ने ठाउँ छ हिमाचलमा. काजादेखि मलाई जानुपर्ने रोहताङ. रोहताङ पास वान अफ द हाइएस्ट पास अफ इन्डियामा छ जुन चाहिँ. त्यो बाटोमा बाटोमा खोला छ. इधर यो राइड थ्रु खोलामा कुदाउनु पर्ने कि त खोलाको बगरमा कुदाउनु पर्ने. र मेरो बाइक छ एभेन्जर. यसको ग्राउन्ड क्लियरेन्स बहुत कम्ती हुन्छ. त्यो मतलब त्यो एन्ड्युरेन्स पेसेन्स त्यो सबै एकदमै त्यो मेन्टल स्ट्रेङ्थ त्यो फिजिकल स्ट्रेङ्थ सबै कुरा एकदमै चाहिन्छ. आज टिएन रोड स्थित गणेश ग्राममा लगभग 4 बजेको समयमा भारी वर्षाको कारणले गर्दा रुख लडेको हुनाले 2 वटा घर क्षतिग्रस्त भएको जानकारी प्राप्त भएको छ. यस रुखको निम्ति गाउँका बासिन्दाहरूले धेरै पल्ट सेन्ट पल स्कुललाई कम्प्लेन गरे तापनि केही कदम नउठाएकोमा सेन्ट पल स्कुललाई नै नोक्सान भएको पूर्ति गराइदिनुपर्छ भनी पीडिताले बताएकी छिन्. गएको रहेछ है. मैले त रिसेन्टली घर बनाएको तपाईँको अहिले 7-8 मन्थ्सहरू भयो. अन्त यो रुख चाहिँ ढल्ने सम्भावना पहिल्यैदेखिको थियो रहेछ. कम्प्लेन गरेको थुप्रो भएर म त नयाँ आएको यहाँ है. तर यो कम्प्लेन चाहिँ यो के अरे सेन्ट पल स्कुलको यो स्टाफहरूले अन्त ठुल्ठुलो उयोहरूले डिपार्टमेन्टकोहरूले पनि एकदमै नेग्लेक्ट गरेर अन्त यहाँ आज यस्तो भएको छ. हिजो जे जति पनि ड्यामेज भयो तर मान्छेलाई चाहिँ केही भएन है. भगवान्लाई अब धन्यवाद होस् प्रभुलाई. अन्त अरूभन्दा पनि बिचरा तल मेरो नेबरको तल जुन दाजु त्यो हेभी ड्यामेज भएको छ. मेरो पनि अलिकति यता स्ल्याब चाहिँ लगेको छ माने ड्यामेज भएको छ. यो ड्यामेज चाहिँ अब हामीसँग त पैसा छैन. अब माथि त्यो स्कुलले नै जसरी पनि अब के अरे तिर्नै पर्छ हाम्रो यो बनाइदिनै पर्छ भनेर म चाहिँ अब उयो रिक्वेस्ट गर्दैछु. अन्त तपाईँहरू पनि अब अलिकति सहयोग गरिदिनुहोस् है. अन्त यो दुईवटा रुख पनि अझै यो झरे पनि अझै फुल ड्यामेज हुन्छ. माथि अलि हेर्नुहोस् न यो दुईवटा रुख पनि क्याउ यो पनि अब धस्किनु आँटेको छ. अन्त यो धस्किएमा चाहिँ अझै ज्यादा ड्यामेज हुन्छ हजुर. अन्त गाउँको मान्छेहरूले समाजको मान्छेहरू पुरा कम्प्लेन गरेको तर यो सेन्ट पल स्कुलकोहरूले चाहिँ एकदमै नसुनेर अनसुना गर्दा चाहिँ आज यत्रो ठुलो ड्यामेज भएको छ. अन्त पहिला पनि भएको थियो रहेछ. उनीहरूले एकदमै नेग्लेक्ट गरेको छ यो कुरामा चाहिँ हजुर. थानामा पनि रिपोर्ट गरेको रहेछ होइन नि. तिमीले भन न यता आउन तिमीले पनि भन न. यो तपाईँको नियरली अबाउट 1 घन्टा जस्तो हुन आँट्यो होला. हजुर घरभित्रै घरभित्र थिए. सुँगुरको खोरहरू अन्त पानीको सिपेजहरू भएर पनि यो माटो चाहिँ पुरा उयो भएको रहेछ. डेलिकेट भएको रहेछ. अन्त अहिले पनि हजुर मेन उयो मेन त कल्प्रिट त सेन्ट पल्स स्कुल होइन नि. सेन्ट पल्स हो नि. यो कति ताल एक ताल पनि होइन दुई ताल पनि होइन. पोहोर पनि अब बर्खामा यहाँ गएको ठुलो पहिरो यहाँ पानी ब्लक भयो त्यो माथिले गर्दा अहिले पनि सेन्ट पल्स यो धुप्पी को लागि धेरैपल्ट भन्यो तर पनि उनीहरूले नेग्लेक्ट गरेर चाहिँ आजको यस्तो घटना भइरहेछ. यस्तो भयो अन्त हामी बाँचेँ. अब यहीँ थिएँ म पनि यहीँ बसिरहेको थिएँ. मेरो ठुलो छोरा त झन् सिँढीमै थियो रहेछ हो. अलिकतिले 5 मिनट्सको उयो यताउति नभएको भए चाहिँ ठुलो छोरालाई चाहिँ रुखले चाहिँ चेप्टाउने थियो रहेछ. यो रुखले सिँढीमाथि तो थिस्ने 5-6 पल्ट थानामा रिपोर्ट गर्दाखेरि पनि उनीहरूले खै
माथि पनि सर्पलाई निकै ताल भनेको पहिला पनि फेरि पहिला पनि धुप्पी झरेर उतापट्टि घरलाई ड्यामेज भएको थियो त्यति बेला पनि केही गरेन अन्त त्यो सुँगुर खोरहरू हटाउने माथि सुँगुरको खोरहरू निकै हुनाले त्यो सिना त्यहाँको पानीहरू उरालो आउँछ त्यसले गर्दा पनि यो घटना भयो आज। मेरो नाम लक्ष्मी शेर्पा, म भोजपुर काउसी। यो एकदमै दुःखलाग्दो घटना हो हुन चाहिँ, र पनि हामीले आजभन्दा 4-5 वर्षदेखि नै स्याम्पोसलाई अर्जी चढाएको थियौँ, तर उहाँहरूले चाहिँ एकदमै हामीलाई भनौँ अथवा यो वार्डमा बस्ने 13 नम्बर वार्डमा बस्नेलाई एकदमै हेलचक्राइ जस्तो गर्यो। सायद अरू ठाउँमा त अहिलेसम्ममा के पनि भइसक्थ्यो होला, र पनि हाम्रो यहाँको गणेश ग्रामको मान्छेहरू एकदमै राम्रो भएकोले गर्दाखेरि उहाँहरूलाई अहिलेसम्म केही नराम्रो स्टेप पनि लिएन। तर उहाँहरूले आजभन्दा 2 वर्ष अगाडि चाहिँ यो हाँगाहरू झार्ने चाहिँ काम चाहिँ गर्यो, तर त्यसमा पनि हाम्रै समाजकोले नै कति पैसा दियो किन हामीले नै हाम्रै समाजको पोस्टबाट पैसा निकालिहरिकन त्यो हाँगा बिगा झार्न त झार्यौँ, तर त्यो हाँगा पनि स्याम्पोसले आफ्नो गाडीमा हालेर त्यो हाँगा पनि स्याम्पोसमै लगेर गयो। उनीहरूले चाहिँ यो चाहिँ सम्झेन कि यहाँको मान्छेले चाहिँ यति साह्रो हामीलाई हेल्प गर्यो, तर हाम्रो पनि केही कर्तव्य थियो उहाँहरूलाई पनि हामीले जोगाउनु पर्ने। तर अफसोस हेर्नुहोस्, आजको दिनमा यत्रो ठुलो घटना घट्यो। हाम्रो गणेश ग्राम स्कुल ड्यामेज भएर गयो। एकजना जोन भाइ जुन चाहिँ जोन लेप्चा थियो, उहाँलाई जुन चाहिँ यो हाम्रो घर योजनाबाट जुन चाहिँ घर बनाइएको थियो त्यसलाई धेरै क्षतिग्रस्त गरेर गयो गाडी यो रुखले। अनि अर्कोपट्टि अर्को जुन चाहिँ हाम्रो समाजको घर समाज घर बनिँदै थियो त्यसलाई पनि एकदमै ड्यामेज पुऱ्याइरहेको छ। अनि साथसाथमा एकजना नयाँ बहिनी जुन चाहिँ सायद नाम त म जान्दिनँ, उहाँको घर पनि निकै ड्यामेज पारेको छ। र यसको भरपाई चाहिँ अब कसले गर्ने, कहाँ चाहिँ न्याय माग्नु जाने? हामीले स्याम्पोसलाई न्याय माग्नु जाँदाखेरि अहिलेसम्म उहाँले पर टकटक्कै हिँड्दैछ, अहिलेसम्म एकजना मान्छे पनि आएको छैन। अनि म्युनिसिपालिटीबाट जुन चाहिँ हामीले हाम्रो चेयरमेन रेखा मतलब अब रेखा बहिनी भन्छौँ हामी चाहिँ, हाम्रो चेयरमेन बहिनीलाई पनि फोन मार्फत जनाइदियौँ। अन्त बहिनी विचार उहाँ चाहिँ एकदमै व्यस्तताको कारणले गर्दाखेरि उहाँले आफ्नो म्युनिसिपालिटी टिम अनि साथसाथमा हाम्रो निलम दिदी हाम्रो अहिले फिलहाल हाम्रो कमिसनर उहाँलाई पठाइदिनु भएको हुँदैछ। अनि सायद रातभरिमा यो 2-3 वटा रुख पनि तपाईँहरूले देख्नुभएको छ, 2-3 वटा रुख पनि जाला जस्तो छ। अनि यो टेन रोडको अवस्था एकदमै सोचनीय छ। त्यसले गर्दाखेरि हाम्रो प्रशासन साथसाथमा हाम्रो जिटिए चिफलाई हामी सम्पूर्ण यो गणेश ग्राम सेवा समितिको तर्फबाट अनि जति पनि टिएन रोडमा हिँड्ने व्यक्तिहरू छन् उहाँहरूको तर्फबाट उहाँहरूलाई एकदमै निवेदन चढाउँदछौँ। अनि यो समस्याको समाधान चाहिँ छिटोभन्दा छिटो गरिदिनुहुन्छ भन्ने हामी सबै गणेश ग्रामवासीहरू निवेदन गर्दछौँ। कालिम्पोङ गोर्खा जनमुक्ति मोर्चा डिस्ट्रिक्ट कमिटीद्वारा आयोजित गोर्खा जनमुक्ति मोर्चा पार्टी विराट जनसभा कालिम्पोङ मेला ग्राउन्डमा गरियो, जसमा विशेष रूपमा प्रमुख वक्ता जिटिए चेयरम्यान विनय तामाङ अनि जिटिए भाइस चेयरम्यान अनित थापा थिए। यस सभामा चेयरम्यान कालिम्पोङ म्युनिसिपालिटी रवि प्रधान, कालिम्पोङ डिस्ट्रिक्ट जिटिए बोर्ड मेम्बर सन्चबीर सुब्बा, कालिम्पोङ डिस्ट्रिक्ट युवा मोर्चा स्पोक पर्सन अमीर बस्नेत साथै गोर्खा जनमुक्ति मोर्चा नारी मोर्चा सेन्ट्रल कमिटी छिरिङ दाहाल उपस्थिति दिएका थिए। साथै यस सभामा लगभग 3,000 मानिसहरू उपस्थित थिए। यस सभामा जिटिए चेयरम्यान विनय तामाङले यस 6 या 7 महिनामा गरेका कामहरू बताए, साथै आउँदो समयमा गरिने उन्नतिको तर्फ लाने योजनाहरूबारे बताएका छन्। यसका साथै आउँदो इलेक्सनको बारे पनि जनता समक्ष छलफल गरेका छन्। म बोलेको थिएन अनि मैले त्यति बेला पनि यही भनेको थिएँ, यही कुरा गरेको थिएँ, म बोल्नको निम्ति आएको होइन, म काम गर्नको निम्ति आएको भनेको थिएँ। कालिम्पोङमा धेरैपल्ट आवाज आवाज भइयो, धेरै कार्यक्रमहरूमा भाग लिन आउनु पर्यो, कतिवटा साङ्गठनिक कोठे बैठकहरूमा भाग लिन आउनु पर्यो,
कहीं विकास को काम को निरीक्षण करना आने पो तथापि 2017 देखि सर्वप्रथम यह मेला ग्राउंड में मैं तपाईहरु को अगाड़ी बोले यो प्रथम राजनीतिक सभा हो। आज 9 जुलाई 2018 गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समिति को निर्देशन में गोर्खा जनमुक्ति मोर्चा कालिम्पोङ डिस्ट्रिक्ट कमिटी द्वारा आयोजित इस सभा का सम्माननीय सभाध्यक्ष महोदय मंच में आसेन पार्टी का महासचिव भाई अनित थापा साथसाथै सबैको नाममा सम्बोधन गर्दा टाइम समय शान्तिपूर्वक अनि सुचारुपूर्वक सञ्चालनको निम्ति जुन प्रकारले कालिम्पोङ गरेको थिए शत्रुविहीन राजनीति गर्छु भनेर भनेको थिए कसैलाई गाली गर्न आएको होइन यही भनेको थिए कसैलाई नीच देखाउन आएको होइन यही भनेको थिए मैले तर म चुपचापसँग बस्दा बस्दै पनि यो 6-7 महिनामा कुनै एउटा पर्वमा दसैँ चाडबाडमा सुँगुर गाउँ घरमा मारिन्छ कोही सुँगुर एक भालाले मर्दैन 9-10 भाला हान्छ बिचारालाई कष्ट पर्छ र 6-7 महिना अवधिमा म चुपचाप बस्दा सुँगुर जस्तै चुपचाप बस्दाखेरि काम मात्रै गरिरहँदाखेरि त्यो घोचाएको कष्ट आइया भन्नुको लागि म कतिवटा आफ्नो भित्रको कुरा राख्न लागिरहेको छु। जनसभा नजिक नजिक आउँदै थियो मेरो केन्द्रीय नेतृत्वले मलाई लालकोटीमा आएर भन्नुभयो तपाईँलाई जति कष्ट भएको छ कसैलाई नगरिदिनुहोस् भन्नुभयो तर उहाँलाई मैले यही भने म बिमारी छु तपाईँले मलाई डक्टरकोमा लानु हुँदैछ तर डक्टरले कहाँ दुख्दैछ कतिको दुख्दैछ भन्दा मैले नै भन्नुपर्छ अरूले भन्दाखेरि डक्टरले बुझ्दैन मैले भने र यही कुराहरूलाई लिएर आज कालिम्पोङको मेला ग्राउन्डमा तपाईँहरूलाई पनि आफ्नो छातीभरि गुम्सेको कुरा राख्न लागिरहेको छु र मेरो फिल्मको पहिलो पार्ट इन्टरभलदेखि चाहिँ अलिक डरलाग्दो छ फर्स्ट हाफ इन्टरमिसनको अगाडिको पार्ट जितेको विषयमा बताउँछु म यो पत्रकार भाइहरूले राम्रो प्रकारले लेखिदिने यही म भन्न चाहन्छु। 25 सेप्टेम्बर 2017 दिन हामीले जितेको पदभार सम्हाल्यौँ तर 26 सेप्टेम्बरदेखि दसैँको छुट्टी भएकोले गर्दा सेप्टेम्बर र अक्टोबरमा दिवाली पनि परेकोले गर्दाखेरि हामीले काम गर्न सकेनौँ। नोभेम्बरदेखि हामीले काम सुरु गऱ्यौँ र तपाईँहरूलाई म भन्न चाहन्छु यो कागज मैले जिटिएको फाइनेन्स अफिसबाट ल्याएको कागजपत्र हो र आज कसैले पनि आरटिआई गर्छ भने मैले भनेको कुरालाई आरटिआई गर्छ भने तपाईँहरूले गर्न सक्नुहुन्छ। जुन कुरा मैले यहाँ राख्दैछु त्यो सत्य कुरा राख्दैछु अनि यहाँदेखि तपाईँहरूलाई जानकारी लिन चाहनुहुन्छ भने लालकोटी धेरै टाढो छैन र यो रिपोर्ट डेभलपमेन्टको रिपोर्ट म तपाईँहरूलाई राख्दैछु विकासको रिपोर्ट म राख्दैछु। यो हो 18 डिसेम्बर 2017 देखि 3 जुलाई 2018
आज भन्दा 6 दिन अगाडि सम्मको हो यो अनि यो भित्र विकासको जुन काम भएको छ र आमो दुलाई महिना भित्रमा कतिवटा टेन्डरहरु हुँदैछ त्यो कुरा हो यो र त म तपाईलाई भन्न चाहन्छु आज म अलिकति कम्पेरिजन पहिलाको चीफ एक्जिक्युटिभ सँग पनि गर्छु ऊ पनि त्यो ओधामा बसेको थियो ऊ त लालकोटीमा त प्राय बसिदै बसेन पनि सेक्रेटेरीहरु फाइल लिएर साइन गर्नु जाँदाखेरि कोही बेला जामुनीमा बाँस काट्दै गरेको हुन्थ्यो कोही बेला गाईपोत हुँदै गरेको हुन्थ्यो चिफ एक्जिक्युटिभ केस त थियो पहिलाको पद दियो पदलाई सदुपयोग गरेन र उसले 2017 2016 अनि 2017 अनि 2017 2018 यो दुईवटा फिनान्सियल इयर 2016-17 टु द फिनान्सियल इयर 2017 डिसेम्बर 18 2017देखि 3 जुलाई 2018सम्म स्टेट प्लान बढाउँदै थियो तर अहिले जहाँ काम हुन्छ कन्ट्र्याक्टर र कन्सर्न इन्जिनियर डिपार्टमेन्टले त्यहाँ बोर्ड लगाइदिएको हुन्छ कसले गर्दैछ कतिको एमाउन्ट आउँदैछ भनेर यो पारदर्शिता हामीले ल्याइदिएका छौँ साथसाथै अब फेरि तपाईँहरूको गाउँघरमा कनेक्टिभिटी अन्य जग्गामा बाटोघाटो भएको छैन त्यसलाई यो वर्षभित्रमा फरवरीसम्म हामी फेरि ल्याएर पैसा ल्याएर गर्ने काम छौँ यसको निम्ति हामीले कन्सर्न डिपार्टमेन्टको इन्जिनियरले साथसाथै सेक्रेटरीहरूले प्रिन्सिपल सेक्रेटरी जिटिए सेक्रेटरीले अगावै यो कागज कलकत्तामा बुझाएकोले गर्दाखेरि अब बाटोघाटोको लागि आउने पैसा अहिले नै बताइदिइरहेको छु यतिको चाहिँ हामीले प्लान एन्ड एस्टिमेट बुझाइदिएको छौँ उहाँहरूले पास गरेर पठाउने भएको छ त्यो 160,86,30,000 अब मेरो जिटिएमा बाटोघाटोको लागि तपाईँहरूकै गाउँ बस्तीको लागि आउने भएको छ साथसाथै मैले देखे बुझे तपाईँहरू पनि मेरो घरमा आउनुहुन्छ अफिसमा आउनुहुन्छ तपाईँहरूले आफ्नो गाउँघरको गुनासो लिएर आउनुहुन्छ त्यही गुनासोलाई समेटेर आज बाटो त बनियो पल्लो डाँडाबाट नि तल खोलामा आएको छ यताबाट नि बाटो खनेर खोलामा आयो तर खोलाले गर्दा वारीको मान्छे पारी आउनु सक्दैन पारीको मान्छे वारी आउनु सक्दैन यसोसले गर्दा दार्जिलिङ कालिम्पोङ खरसाङ अनि मिरिकको लागि 31 नयाँ पुलको पनि हामीले लिस्ट बुझाइदिएका छौँ त्यो पनि चाँडै नै पास भएर आउँदैछ साथसाथै केही महिना अगाडि सिक्किमका माननीय मुख्यमन्त्री डाक्टर पवन कुमार चामलिङलाई उहाँलाई भेट्नको निम्ति म र अनित भाइ गएको थियौँ मिङ्तोगाङमा करिब 2.5 घन्टा जस्तो बातचित भयो उहाँले यो पहाडको राजनैतिक उछाल पछालले गर्दा सिक्किमले भोग्नु परेको समस्याहरू पनि हामीलाई जनाए अनि हाम्रो पक्ष पनि राख्यौँ साथसाथै उहाँहरू र हामीभित्रमा धेरै कुराको आदान प्रदान पनि भयो अनि त्योमध्ये मैले 2 कुरा विशेष गरेर राखेको थिएँ सबै राजनीतिक कुराहरू अन्य भए तापनि त्यो हो दार्जिलिङ कालिम्पोङ खरसाङ मिरिक र सिक्किमको टुरिस्ट सर्किट हुनुपर्छ भन्ने यसको काम पनि भइरहेको छ र अर्को कुरो मैले भने दार्जिलिङको मानिसहरू खरसाङको मानिसहरू मिरिकको मानिसहरू सिक्किम जानु पऱ्यो भने रप्चु पेसोकबाट झर्नुपर्छ त्यसले गर्दाखेरि तपाईँहरूले कृपया सिक्किम गभर्मेन्टले 4 पुल तपाईँहरूकोबाट बनाइदिनुहोस् भनेको थिएँ एउटा सिङ्लादेखि नयाँ बजारसम्म एउटा लोदमाको ब्रिज एउटा हो माझीटारको ब्रिज माझीटार त भयङ्कर फेमस थियो 2017 किनभने बिमलपुर लुकेर बसेको जग्गा नै माझीटार थियो त्यो माझीटारको ब्रिज अनि बदामतामदेखि नै यतामुनि शान्ति बस्तीको ब्रिज
सिक्किम गभर्नमेन्टलाई रिक्वेस्ट गर्यौँ। डाक्टर पवन कुमार चामलिङले एकै वचनमा मान्नुभयो अनि एनओसी माग्नुभयो अस्ति आधिकारिक रूपमा। हामीले एनओसी पनि पठाइदिउँ चारवटा, यो सिक्किम गभर्मेन्टको तर्फबाट चारवटा पुल बनिँदैछ। र अब तपाईँहरू यताबाट जाँदाखेरि पनि दार्जिलिङको मान्छेहरू रक्सुपेसाबाट जानु पर्दैन, उताकोहरू मालिटार भएर पनि जानु सक्छ, तर सिग्मा भएर पनि जानु सक्छ यो पुल निर्माण भइसकेपछि। तर तपाईँहरूले मलाई अबदेखि तपाईँले भनेको तिनजनाले अझ एडवर्ड भाइ, मन घिसिङ भाइ र निरज भाइले भन्यो पोलिटिकल्ली डिल गर्नु भन्यो। म त सबैलाई साथीभाइ सम्झिन्थेँ पोलिटिकल डिल नगरौँ भनेको थिएँ। अब पोलिटिकल डिल गरिसकेपछि कस्तो हुँदो रहेछ एक महिनाभित्रमा चाल पाउँछ त। बस्तीतिर बजारतिर गाउँदै हिँड्नु, यो गीत चाहिँ राम्ररी रटेर गीत गाउनु, यो चाहिँ अब मैले पोलिटिकल डिल चाहिँ जिएलएफलाई गरेपछि चाहिँ उनीहरूले गीत गाउनुपर्ने। यो गीत मैले उनीहरूलाई दिएको, यो पनि नारायण गोपालकै हो, तर नारायण गोपाल मर्नभन्दा अगाडि यो लगाइदिन्छ याद आउँछ बेसर, यो गीत चाहिँ पुरा रटेर गीत गाउनु अब। त्यसले गर्दाखेरि चाहिँ म यो सबै भनिहालेँ। समाचार सकिन भन्दा अघि आजको मुख्य समाचार एकचोटि फेरि। बारीदेखि लोअर गोकसम्म बाटो शोचनीय अवस्थामा, भारतलाई एक गराउने उद्देश्य लिएर 26 राज्य भ्रमण गरिसकेको अजित मिश्रा, रुख लडेको कारणले 2 घर क्षतिग्रस्त गणेश ग्राममा, कालिम्पोङ मेला ग्राउन्डमा आज गोर्खा जनमुक्ति मोर्चाद्वारा विराट जनसभा।